यो बाइक राखेर जान मिल्छ यहाँ राखिदिँदा हुन्छ बाइक उता भित्र छिराइदिँदा हुन्छ झापामा चाहिँ एकदम अहिले धान रोप्ने सिजन भइरहेछ है समुद्र भइरहेछ लाभ्रे आइसक्यो अब पेट्रोल पम्प किन्ने हामी त हप्ता पेट्रोल हाल्नु पऱ्यो पुरा उहिले जान्छ पेट्रोल चाहिन्छ यहाँदेखि सिधै इन्डिया लाग्छौँ हामी चाहिँ त्यसको त शान्त सरको पेट्रोल अझै घटेको छ कि के हो 3 रुपियाँ 2 रुपियाँ 50 पैसा हो 50 रुपियाँ हुनु अरे 1 लिटर कस्तो खुसी हुन्थ्यो होला बा त्यो हुँदैन कस्तो घुमाउँथ्यो होला बा मोरङ त चिया खान जान्थेँ म होइन सिमसार यसको पनि हल्का लिक भइरहेछ कि ग्राउ अनि साउन्ड यस्तो ओभर आइरहेछ यसको पनि धरालाई पनि धरालाई हेरिरहेकै लु धरालाई हेरिरहेको ग्राउ यहाँ इँटा भटाबाटै सजिलो हुन्छ कि काँकर भिटा भन्दा त कता काँकर भिटाबाट होइन नि यस्तो काँकर भिटा जान यहाँबाट काँकर भिटा जान्छौँ नि त्यतिखेरसम्म त उता कहाँ पुगिसकिन्छ उताबाट डाइरेक्ट पुगिन्छ नि त उता उता काँकर भिटासम्म जानु पर्दैन नि त खतरा हेर्दैछ फर्की साइकलबाट
कस्तो रहेछ त कहाँ क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू? रोडै रोड थियो कहाँकै रोड भन्छु नि म त 10 किलोमिटर लाग्दो रहेछ रिटाडाबाट 10 किलोमिटर A few moments later. ल केटा बाहुनडाङ्गी आइयो है भाइलाई कल गरेको यहाँबाट मेचीमा त पानी पो डह्रो छ भन्दैछ अब बाइक पो जान्छ कि जाँदैन हेर्नु पर्यो हात्ती आउने ठाउँ है केटाहरूले हेरेको होला फेरि ऊ हात्तीहरू देखि यहाँ कोही पानी पो डह्रो छ त हौ बस्ने ठाउँ चाहिँ बब्बर छ नि कस्तो उता थियो जस्तो लाग्यो सार्दैछ तनाव भयो फेरि फर्किनु पर्ने बेला भयो केटा सर यो बाइक राखेर जान मिल्छ यहाँ राखिदिँदा हुन्छ बाइक उता भित्र छिराइदिँदा हुन्छ बाइक राख्दा चाहिँ
लकडा अब हामी चाहिँ हिँड्दै जाँदैछौँ होइन एकदम मजाको अहिले आउँछ फेरि बङ्गाली चाहिँ खतरा कमेडी लाग्दैछ आज चाहिँ हो फेरि त्यही बाटो आइरहेको आउनु त त्यो कति एक 10 मिनट पनि लाग्दैन हौ त्यो हामी चाहिँ खोला पर्दा गर्दा त आइसक्छ हामी चाहिँ खोला गएर मर्नु भने त बाइकको पो टेन्सन छ त होइन ल केटा हात्ती यहाँ पर छ हात्ती देखिँदैछ कि छैन उता अगाडिबाटै जानुपर्छ होला हौ ट्राई गर्दैछ यहाँ त्यस्तै छ अनि बाइक चाहिँ कताबाट पर्छ ट्रेन खोल्नुपर्छ होला हँ ट्रेन खोल्नुपर्छ होला गाइज यसरी कट्नु परिरहेछ हो पेन्सन गरेर यता गहिरो छ भन्दैछु तपाईँ मान्दैन तुमसे ना हो पाएगा केटा हो के गर्नु बिचोक बताऊ त टाउकै घुम्यो यार केटा हो केटाहरू बहुलाउँछ होला आज भ्लग हेरेर बाइक पनि उता शस्त्रको पिटमै छोडियो केटा अब कति 6 बजीभन्दा त अगाडि आइसक्नु पर्ने हो र भाइ चाहिँ यहाँ पर आएर बसिरहेको छ केटा अहिले क्यामेरालाई भ्याएको छैन र ल केटा होइन यहाँनिर मैले भनेको नि बग्छ भनेर यो कहाँ मलाई बोक्नु दिएको त अनि अब भन् त सजिलो यता थड्के थड्के जानुपर्छ हौ सामान दिएको सामान ओए ओए छेट केटा आम्मो के गर्नुपर्छ हौ सानो यसलाई अघि यताबाट आउनु भनेको एकछिन छिरो यहाँनिर फेरि फर्किएको छ अरे आयो त्यो मान्छे साइकल मुतेको त भिडियो बनाउँदैछौ तेरो अब यसरी नै जानु बस मुजी म ल
केटा यहाँबाट चाहिँ निस्किँदैछु म अब भिडियो बिस्तारै कन्टिन्यू गर्छु है तनाव भयो यार कस्तो फिल हुँदैछ त थ्याङ्क्स केटा अफरोडिङ खतरा हुँदैछ एन्डरको गयो अगाडि जानु छत्री भइसक्यो त एन्टर हेट केटा यस्तो पट्टुमा हिँडिँदैछ ल अब भाइको घर जाँदैछु अब तपाईँहरूलाई थाहा छ होला अस्तिको भिडियो पनि हेरिसक्नुभयो होला भाइको घर छेउमै छ भनेर अब हल्का भिडियो पनि स्टप गर्छु यता त हालिदिन्छ चाहिँ आज खतरा इपिक अफरोडिङ हुँदैछ एन्टरमा गर्दैछु म एन्डर स्टप गर्दैछु 2000 years later. भाइको घरबाट निस्केर जाँदैछौँ हामी चाहिँ अब यसो नक्सल घुमिदिनु पऱ्यो होइन ल हामी चाहिँ आज नक्सलको पनि बजार रहेछ कि हामी यहाँ भाइले लुगा भाइलाई अब अति बिचार यत्रो हिँडायो युट्युबबाट अब यत्रो युट्युबमा भिडियो बनायो त्यही लागि लुगा किनिदिनु लाँदैछु भाइलाई चाहिँ छान्न यहाँ यत्रो छ त ऊ ओइ थ्याङ्क्स छान्न यहाँ थ्याङ्क यू तेरो गर्लफ्रेन्डको लागि अरे हौ ला न एकचोटि हेर्न मजाले नेक्स्ट टाइम आएपछि देखाउनु पर्छ जस्तो लाग्यो अहिले लास्ट भिड छ यहाँनिर के गरौँ निस्कौँ होला ₹100 आइसक्यो हेर्दा है गर्लफ्रेन्डलाई लगिदिन्छ एउटा थाहा पायो केटीलाई रहेछ जाम जाम केटा भाइलाई पुरा मन पर्यो जस्तो लागिरहेको छ के पुरा मन पर्यो किनिदिइहाल्छ त हौ लु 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 लगाइ हेर्ने एकचोटि बाहिरबाट लाएन लगेर यहाँ भाइलाई चाहिँ एउटा मन परे जस्तो छ है दागहरू कसरी त्यो चाहिँ कति छ हौ 50 रुपियाँ दे एउटा दे हजुर दागै दाग भयो क्या लाएर हिँड्थ्यो अब ल केटा भाइ ओ यो पो राम्रो देखेँ त यो हेर्दा ए सानो भयो त्यो के हुन्छ हौ यसलाई जम जम ल भाइलाई पनि
युट्युबबाट केही गर्दैन नभन्ने अब चित्त बुझा लुगा किनिदिएको छु गाइस भाइलाई हो आयो अब कस्तो दामी देखिरहेछ अनि खाजा नआउनु अनि कस्तो ह्यान्डसम देखिरहेछ ल बजार निस्किँदैछौँ हामी चाहिँ अब गर्मी भयो केटा हो नक्सलको बजारहरू गएको पनि यस्तै छ कस्तो खालको आरएस मोडिफाईहरू छ 150 यहाँ बिहानले चाहिँ छिराउनु पाउँदछ है साला रियाक्सन कस्तो आउँछ ल केटा यस्तै छ नक्सलको बजार अब यहाँबाट हामी चाहिँ घर जाँदैछौँ हो हल्का भिडियो स्टप गर्नु पर्यो ल गाइस हामी चाहिँ फेरि मेची खोला आइसक्यौँ अब चाहिँ भिडियो एन्ड गर्नुपर्छ होला रात परिसक्यो है त्यस्तै छ फेरि पेन खोलेरै बगेर जानुपर्छ अब यस्तो हेरेर त सानो ठुलो छैन अब कहाँबाट जानुहुन्छ हौ यो अघि कहाँबाट आयो यताबाट आयो यताबाट होला हौ यहाँबाट आयो बोर्ड के हो कहाँ यत्रो देख्छु